नरिसाउने तिमीहरू खुट्टैमा मालाको बेलामा कसैको घर नजाऊ कोरोना खुलेपछि जाऊ है त्यस्तो कोरोना खुले होइन बन्द छ कोरोना अनि त्यसपछि त्यस्तो मास्क लगाएर हिँड्छन् मास्क लगाएर मात्रै जाने हो साथीको Hi guys, namaste. Welcome back to my YouTube channel. My name is pramisa and Prince Abasnet. हजुरलाई मेरो यो YouTube च्यानलमा स्वागत छ। म र मेरो छोरी चाहिँ चटपट च्यालेन्ज हैन पानी पुरी मुकबाङ लिएर आएका छ अनि पानी पुरीको पुरी अनि पानी छ अनि पानी पुरीको मसला छ अनि छोरीलाई चाहिँ थोरै चटपट छ यसमा चाहिँ गेडागुडी भुजा मात्रै छ खुर्सानी पनि छैन अमिलो पनि छैन है सानो अनि हामीसँग छ काँक्रो अनि प्याज छ यो चाहिँ म खान्छु है मेरो चाहिँ हो अनि यो चाहिँ मेरो हेर्नु है अनि यो चाहिँ मेरो घरको अर्ग्यानिक खुर्सानी छ तीनटा अनि काँक्रो छ घरकै अर्ग्यानिक हो प्याज चाहिँ अर्ग्यानिक होइन है ल साथीहरू अब हामी खायौँ है ल ल्याउ एउटा मलाई सानो चम्चा ल है त साथीहरू अब हामी खान थाल्यौँ एकदम मिठो छ मेरो यो चटपटको चाहिँ एकदम लिन सक्नुहुन्छ गिलो चटपटे हो एकदमै मिठो छ याम्मी है सानो हाम्रो चाहिँ आज खाजा हुँदैछ यो एकदम बाहिर पानी परिराखेको छ हैन सानो हेलो छोरीलाई पानीपुरी मनपर्छ है ए डुबाएर खाऊ न डुबाएर खाऊ यसरी डुबाएर खाऊ न पिरो हाल्दैन यसो गर खाऊ त Can you? Gomma mukma. Pani puri cha. मैले चाहिँ पानी पुरीमा मसलामा चाहिँ हालेको छैन पिरो हालेको छैन है पानीपुरीको च्यालेन्ज हेरिदिनु होला राम्रोसँग Macam tentang mulai yang tangga. Narisau meeting aja. Kutai maju juga dincu mata. Terus kita, payah. Terus kita lihat baik. Narisau meeting aja. Kutai maju juga dincu mata meeting dincu. Kutai maju juga dincu.
मेटिनु जो नरिसाउ मेटिनु जो अनि खुट्टैमा ढुक्क गरिदिन्छु निजु है आजको च्यालेन्ज हेरिदिनु होला है नरिसाउ मेटिनु जो को पनि राख्नुहुन्छ नि आज पानी परेर जाडो जाडो छ सानो त्यही भएर यो चिसोमा खानु साथीहरू हजुरहरूले चाहिँ हाम्रो यो युट्युब भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो यो च्यानलमा जानुहोस् र फर्स्ट अफ अल चाहिँ हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई चाहिँ दबाउन नबिर्सिनु होला अनि सँगसँगै चाहिँ हाम्रो अरू भिडियो नि हेरिदिनु होला एकदम राम्रो राम्रो छ हाम्रो आमा छोरीको होइन मुकबाङ भिडियोहरू छ अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अझै नयाँ नयाँ के को मुकबाङहरू लिएर आउँ के को च्यालेन्जहरू लिएर आऊ है प्लिज साथीहरू त्यही हो हजुर आफै कोरोना लागेको बेलामा कसैको घर नजाऊ कोरोना खुलेपछि जाऊ है त्यस्तो त्यस्तो कोरोना खुले होइन बन्द छ कोरोना अनि त्यसपछि त्यस्तो मास्क लगाएर हिँड्छन् मास्क लगाएर मात्रै जाने हो साथीको घर अरूको घरमा जाने होइन यतिखेर काम नपरेकिन खान्छौ खाएँ Ouch! हजुरहरूले नखानु है यस्तो पिरो त खानु हुँदैन जो चाहिँ ज्वरो आइहाल्छ है गाइस ज्वरो आइहाल्छ नखानु त्यस्तोहरू हजुरले त है गाइस पिरो हुन्छ यो त फेरि गाइस पिरो खालको नखानु पिरो हुन्छ पिरो कति मन पर्दैन मलाई त गाइस मलाई त एकदमै मिठो लाग्यो रे तिमीलाई त मिठो लागेन होला मलाई त पिरो बाहेन आज चाहिँ मैले फर्स्ट टाइम गिलो चटपटे बनाएको टिकटकहरूमा एकदम देखिरहेको थिएँ अनि आज मैले नि बनाउनु पर्यो भनेर ट्राई गरेको घरमा येल्लो फुड कलरै थिएन सरी रेड कलरको फुड कलरै थिएन मैले चाहिँ येल्लो फुड कलर हाल्यो राम्रै भएन त्यो देखिएन क्या कलर चाहिँ राम्रो
मिठो त एकदम मिठो भएको छ। दिदाई चाहिँ मलाई भन्ने है गीत। आउच। मैले मलाई भन्ने गीत लाथे। काँक्रो आउनु जानु। काँक्रो पकाउनु काँक्रो सँगै पर्दैन। फाइनल खुर्सानी खुर्सानी खाने खुर्सानी क्या हो गया आपका? पिरुवाले नखाऊ। माफी गर्छु। यताबाट होइन क्या यहाँबाट गरौँ डालौँ। मैले चाहिँ यो रेडिमेड पानीपुरी लिएर आएको है साथीहरू। घरमा एकदम बनाउनलाई ट्राई गरेको, जति बनाउँदा पनि फुल्दै फुलेन। फुले पनि फुल्ने अनि फेरि एकैछिनपछि स्याप्प सुकिहाल्ने। के भएको तपाईँहरूलाई चाहिँ यो पानीपुरीको पुरी फुलाउने केही टेक्निक थाहा छ भने चाहिँ प्लिज मलाई कमेन्ट गरिदिनु है। छोरीलाई मैले पिरै हाल्दै होइन नि त। हो कि सानो? पिरो खानुहुन्न नि सानोले? आया हुन्छ। चटपटमा पनि मैले पिरो केही पनि हाल्दैन सानोलाई। अनि कागज चाहिँ अलिकति निचारिदिएको थोरै, त्यही हो बदाम गेडागुडी। काँक्रो खाऊ सानो। अब लास्टमा म मेरो छोरीले चियर्स गरेर खाने ल। सँगै चियर्स गरेर खाने है ल। चियर्स गरेर सानो ल। चियर्स। ल है त साथीहरू, अब हामीले खायौँ लास्ट।
हामीले कति 2 महिनामा पानीपुरी चटपट खाएको है जानु धेरै त खाँदैनौँ। फाइनली हामीले आजको मुकबाङ चाहिँ भ्यायौँ है साथीहरू। आजको हाम्रो यो चटपट पानीपुरीको मुकबाङ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक गर्नु, भुचुकहरू छ त्यसको लागि प्लिज कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा कस्तो कस्तो भिडियो लिएर कमेन्ट गर्न नबिर्सिनु होला। रातो अक्षरले सब्सक्राइब लेखेको हुन्छ त्यसलाई चाहिँ क्लिक गरेर कालो बनाइदिनु होला। पहिलेदेखि कालो छ भने चाहिँ कालो भइहाल्यो, त्यो नगर्नु होला केही पनि है। अनि त्यसपछि सँगैको घन्टीलाई दबाउन नबिर्सिनु होला। भन्दै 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 ओके बाई बाई गरिदेऊ सानो। ओके बाई नमस्ते।